सन्दकपु पर मैलो ठाउँमा हाम्रो माया बसेछ गर्नु उठ न सोच न सीरियसली एउटा एउटा कथा भन न एउटा के भन न के भन्नु न छै घोप्टेर नबसे न खुसमात के घोप्टेर बसेको मान्छे हो किन नमस्कार दर्शकवृन्दहरू आज हामी तपाईँहरू समक्षमा एउटा भिडियो यहाँनिर त राखिरहेको छौँ र यो भिडियो के को लाग्यो भनेदेखिलाई आज हामीले एउटा भिडियो बनाएर सक्यौँ है एउटा अति नै मिठो गीत सुमधुर स्वरमा रचित गीत हामीले गीतको भिजुअलाइज गरेर आज भिडियो सक्यो हाम्रो र यसको खुसियालीमा हामी माझ हाम्रो सबैभन्दा पहिला हाम्रो आदरणीय सर जो यस गीतका गायक हुनुहुन्छ उहाँलाई हामी एक दुई शब्द राखिदिनुहुन्छ कि भन्ने आशा राख्दछु हजुरलाई कस्तो लागिरहेको छ सर म आज एकदमै खुसी छु आज त मजा लागिरहेको छ मलाई आफैलाई गर्व फिल भइरहेको छ हजुर सर यो आज जुन भिडियो सक्सेस भयो है एकदमै मजा लागेको छ अझ फेरि फेरि यस्तो गर्न पाउँ र दर्शकवृन्दलाई रिक्वेस्ट छ यसलाई लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला र मन पराइदिनु होला अवश्य गर्नेछ भने हामी पनि आशा राखेका छौँ र यहाँ हुनुहुन्छ हाम्रो भिडियोग्राफर सर जो एकदमै मजाले भिडियो गर्नुहुन्छ र उहाँको नाम हुनुहुन्छ प्रवीण सर उहाँकोबाट पनि एक दुई शब्द हामी सुन्न चाहन्छौँ सर सबैलाई कस्तो लाग्यो र भिडियो गर्दा के कस्तो कस्तो भयो हजुरले भनिदिनु पऱ्यो र सम्पूर्ण दर्शकवृन्दलाई म यो भन्न चाहन्छु कि गायक तथा सङ्गीतकार श्री चुडामणि छेत्रीद्वारा गाएको यो गीत सन्दकपुरको सौन्दर्य र त्यहाँको वातावरणलाई हेरेर बनाएको गीत छ र सायद मलाई लाग्छ सन्दकपुर जस्तो ठाउँलाई माध्यम बनाएर गीत आजसम्म लेखिएको थिएन र भिडियो सुट भएको थिएन र आज यो पहिलोपटक सन्दकपुरको बारेमा गीत लेखेर भिडियो सुट हुँदैछ र यो कुरा एउटा सबैले गर्वको राख गर्व गर्ने गर्नुपर्ने कुरा हो र तपाईँहरूले यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ तपाईँले आफ्नो मन्तव्य हाम्रो लिङ्कमा गएर तपाईँले कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने तपाईँले कमेन्ट गर्नुहोला नराम्रो लाग्यो भने पनि कमेन्ट गर्नुहोला कुनै भुल हामीबाट भएको छ भने त्यो भुल के हो भनेर तपाईँहरूले हामीलाई स्पष्टसँग भन्न सक्नुहुन्छ तर कुनै पनि नराम्रो कमेन्ट्सहरू चाहिँ तपाईँहरूले हाम्रो नयाँ प्रतिभाहरूलाई मनमा ठेस लाग्ने खालको कमेन्ट्सहरू चाहिँ तपाईँले नगरिदिनुहोस् होला भनेर मैले यो अनुरोध गर्न चाहन्छु हुन्छ सरलाई धेरै धेरै धन्यवाद छ र अब भने हामी तपाईँहरू समक्षमा हाम्रो एक्टर एक्ट्रेसहरू जो यहाँनिर हुनुहुन्छ तपाईँहरूलाई यहाँनिर देखाउँदैछौँ र हामी उहाँबाट पनि एक दुई शब्द हामी सुन्न चाहन्छौँ र मेन रोल गरेको हुनुहुन्थ्यो यहाँनिर रोल गर्ने त सबै राम्रै थियो र मेन रोलमा हुनुहुन्थ्यो हाम्रो किस्मत साथी अति नै मेरो परम मित्र हो र उहाँको मुखारविन्दबाट पनि एक दुई शब्द सुन्न चाहन्छु म उहाँलाई के क्वेसन गर्न चाहन्छु भनेदेखिलाई आज तपाईँलाई कस्तो लाग्यो र योभन्दा अगाडि तपाईँले भिडियो गर्नुभएको थियो थिएन हजुरले यहाँनिर भनिदिनु पऱ्यो सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो आन्तरिक हृदयबाट नमस्ते है योभन्दा अगाडि मैले भिडियो गरेको थिएँ तर त्यो भिडियो चाहिँ कस्तो भएको थियो भन्दाखेरि मेरो सर्वप्रथम भएको कारणले गर्दाखेरि अलिकति त्यसमा एउटा हुन्छ नि सबै कुरा अलिकति मिलेको जस्तो लागेको थिएन र यसमा जुन अहिलेको भिडियोमा सबै कुरा ओके छ भन्नु चाहिँ हामी सकिँदैन किन भन्दाखेरि भने आफ्नो एउटा भ्यू हुन्छ होइन हेर्ने पोइन्ट आफ्नो हुन्छ र एउटा प्रयास चाहिँ गरेको छौँ हामीले होइन यहाँहरूले कस्तो लाग्छ यसो अब सरले भनिहाल्नुभयो एउटा सठिक तरिकाले एउटा यसलाई कमेन्ट गरिदिनुहुन्छ भने हामी आशा राख्छौँ र जुन आजको यो जुन एउटा भिडियो हामीले गरेको छौँ यसमा हामीलाई एकदमै रमाइलो भइरहेको थियो फर्स्ट फर्स्टमा अलिकति पानीको एउटा हामीलाई अलिकति पानीले अलिकति हामीलाई सताएको थियो तर बादमा फेरि त्यो हामीले त्यो सबै कुरालाई कभर गरेर अहिले यो जुन भिडियो सक्सेस गरेको छौँ र हामी एकदमै खुसी छौँ लाग्छ मेरो साथीहरू सबै खुसी नै छ हुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ र यहाँ हुनु त हाम्रो नयाँ एकदमै प्यारो एकदमै राम्री हिरोइन भनौँ है अथवा एक्ट्रेस भनौँ जे भन्दा पनि भयो उहाँले आज राम्रो रोल निभाउनु भएको थियो र उहाँबाट पनि म एक दुई शब्द सुन्न चाहन्छु सुन्नुभन्दा अगाडि क्वेसन यही छ तपाईँलाई कस्तो लाग्यो होइन तपाईँलाई घरबाट के अप्ठ्यारो छ कि छैन र यो गीतमा गर्नु पाउँदा कस्तो लाग्यो त्यो भनिदिनु पऱ्यो हजुरले अलिकति नमस्कार सबैजनालाई मेरो यो फर्स्ट भिडियो र म एकदमै बेसी खुसी छु मलाई धेरै मजा आयो म चाहन्छु तपाईँहरूले यो भिडियोलाई लाइक कमेन्ट्स अनि सब्सक्राइब गरिदिनुहोस् अन्त त्यति नै हुन्छ उहाँलाई धेरै धेरै धन्यवाद छ र आउँदो भिडियोमा पनि उहाँले तपाईँहरूलाई आफ्नो प्रतिभा देखाउने नै छ र उहाँ हुनुहुन्छ हाम्रो खुसमत भाइ र एकदमै कलिलो उमेरमै उहाँले यस्तो एक्टिङहरू गर्ने प्रयास गरिरहेको छ र उहाँबाट पनि एक दुई शब्द सुन्न चाहन्छु भाइ कस्तो लाग्यो
नमस्ते सबैजनालाई म खुशमत लिम्बू र म के भन्न चाहन्छु भने मेरो यो सेकेन्ड भिडियो हो र म अति नै खुसी छु कारण अब मैले नघुमेको ठाउँहरू पनि घुम्नु पाएँ सरहरूसँग मजाले घुम्न पाएँ अनि विशेष गरी म खुसी छु हामीले धेरै प्रयास गऱ्यौँ यो भिडियो बनाउनको लागि धेरै दुःख गरेको छौँ कष्ट गरेको छौँ पानी झरीमा भिजेर हामीले धेरै दुःख गरेको छौँ अनि आज त्यो भिडियो एकदमै सक्सेस भएको छ अनि हामी खुसी छौँ अनि विशेष गरी यो भिडियो जो जसले हेर्न चाहनुहुन्छ हामीले दुःख गरेर बनाएको भिडियो तपाईँले लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला धन्यवाद हुन्छ हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद छ र अगाडि जानुहुने हाम्रो एक्टरहरू हुनुहुन्छ उहाँहरूबाट एक दुई शब्द सुन्न चाहन्छु उहाँ एकदमै हाम्रो हेलो भिजन बारको सबैभन्दा प्रोफेसनल सिधै भन्दा पनि प्रोफेसनलमै हुनुहुन्छ उहाँ उहाँले धेरै भिडियोहरू तपाईँलाई देखाइसक्नु भएको छ उहाँबाट पनि एक दुई शब्द सुन्न चाहन्छु र तपाईँलाई यो भिडियो जुन पहिलाको गीतहरू थियो त्यसमा पनि तपाईँले भिडियो गर्नुभएको थियो र यो गीतमा कस्तो लाग्यो त भन्ने कुरा तपाईँले भनिदिनु पऱ्यो मलाई चाहिँ एकदम मजा लाग्यो किनकि अब युवा प्रतिभाहरू देख्दैछु म यहाँनिर होइन हाम्रो नयाँ नयाँ बहिनीहरू छन् भाइहरू छ धेरै राम्रो गरेछ मलाई यति साह्रो खुसी लाग्यो कि अब मैले त अहिलेसम्म योसँग मेरो छवटा म्युजिक भिडियो हुन्छ तर मैले भन्दा चाहिँ बेटर देन चाहिँ बहिनीहरूले या भाइहरूले गरेँ होइन वाव म चाहिँ के भन्छ म चाहिँ अब प्रयास मात्रै थिएँ मतलब यिनीहरूको छेउमा चाहिँ म प्रयास गरेँ जस्तो मात्रै लाग्यो क्या म चाहिँ अब है बुझ्नलाई इसारा नै काफी छ भन्ने मलाई एक दुईवटा शब्द सुनेको थिएँ र उहाँको मन्तव्यलाई हजुरहरूले सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ र यहाँ हुनुहुन्छ हामी यतिखेर चाहिँ घर फर्किँदैछौँ र घर फर्केको बेलामा यसो मौका पाएर हजुरहरू समक्षमा हाम्रो प्रतिभाहरूसँग बोल्न मतलब प्रतिभाहरूको के छ मन्तव्य यो हामीले तपाईँलाई राख्यौँ र हाम्रो यहाँ हुनुहुन्छ हाम्रो अति नै प्यारी बहिनी नाम बिर्स्यो भने तपाईँको नाम भनिदिनुहोस् त होइन तपाईँलाई कस्तो लाग्यो त यो भिडियो गर्दा कस्तो के राम्रो लाग्यो तपाईँलाई त्यसो भन्नुहोस् अब मतलब डान्सहरू गर्नु मजा आयो है सबै फ्रेङ्क छ यस्तै नै हुनुपर्छ जस्तो लाग्छ मलाई पनि र उहाँलाई पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ र दर्शकवृन्द अघि आँखा तल्की गर्दा मैले काटेँ भजनै सिन बहिनी प्रियङ्का बहिनी हजुरलाई एउटा प्रश्न सोध्छु तपाईँलाई कस्तो लाग्यो मेन कुरो त्यही हो कस्तो लाग्यो आजको भिडियो गरेर के राम्रो लाग्यो नभनेको ठाउँहरू पनि घुम्न पाएँ होइन हजुर त्यो त अवश्य नै हुन्छ हाम्रो यता नै हुनुहुन्छ हाम्रो दिदीका बहिनी उहाँको मुखबाट एक दुई शब्द सुन्न चाहन्छु तपाईँलाई आजको जुन चाहिँ भिडियो थियो कस्तो लाग्यो त र हजुरहरूले देखिहाल्नुभयो कि सुटिङको क्रममा सबैले आफआफ्नो विचार राखिसकेको छ र म पनि मेरो विचारलाई धेरै अगाडि नराख्दै के भन्न चाहन्छु भन्दाखेरि भने हजुरहरूले प्रतीक्षा सासुमालाई यो भिडियो छिट्टै आउँदैछ र हजुरहरूले यो भिडियोलाई चाहिँ लाइक अनि कमेन्ट सब्सक्राइब अनि धेरैभन्दा धेरै हजुरहरूको आफआफ्नो साथीहरूलाई सेयर गरिदिनुहुन्छ र हाम्रो भिडियोमा अब के कस्तो छ कमीहरू त्यसलाई कमेन्ट गरिदिनुहुन्छ भनेर हामी आशा साधेको छौँ र म मेरो विचारलाई अगाडि हजुरहरूको प्रति धेरै राख्दिनँ यतिमै समाप्त भन्न चाहन्छु